चीनले भारतमाथि ठाडो आदेश दियो। केही समयमै चीन र भारत बीच दोहोरो युद्ध हुने। चीनिया पक्षबाट आकाशमा उठ्न थाले यस्ता जहाज भारतमा पर्यो खैलाबैला। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। सुरु गरौँ आजको महत्त्वपूर्ण विषयवस्तुबाट। चीनले राष्ट्र सुरक्षा नियम परिवर्तन गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङको सोमबार मुलुकमा सशस्त्र बललाई युद्धका लागि परिचालन गर्न तालिम दिन एक आदेश हस्ताक्षर गरेका छन्। यससँगै सेन्ट्रल मिलिटरी कमिसन सीएमसीलाई युद्धको तयारी र क्षमता बढाउने विषयमा थप अधिकार हुनेछ। सिन्हाका अनुसार चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिमा महासचिव र सीएमसीका प्रमुख पनि रहेका छन्। उक्त आदेशमा वास्तविक युद्धको परिदृश्य सैन्य तालिमलाई बलियो बनाउन जोड दिएको छ भने युद्ध क्षमतालाई अध्यावधिक गर्नका लागि विज्ञान तथा प्रविधिलाई प्रवर्तन गर्ने सैन्यहरूले निर्देशन दिएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना सेनालाई युद्धका लागि तयारी रहन ठाडो आदेश दिनुभएको हो। नयाँ वर्षको अवसरमा देशको सशस्त्र शक्तिलाई आदेश दिँदै चिनिया राष्ट्रपति सीले पूर्णकालीन युद्धका लागि तत्पर रहन भन्नुभएको छ। यस्तो युद्ध कोसँग कहिले हुनेछ वा हुन सक्छ भन्नेमा उहाँहरूले संकेत दिनुभएको छैन। तैपनि भारतसँग बडो केन्द्रित भएर कुराकानी गर्नुभएको हो। सन् 2020मा चीन र भारतबीच सीमावर्ती क्षेत्रमा निकै तनाव भएको थियो। यसै गरी दक्षिण चिनिया सागरमा पनि अमेरिकाको बढ्दो चासोका कारण उसले सैन्य मार्च र परेड पनि गरेको थियो। पछिल्लो समय चीन र भारतबीच दैत्य सम्बन्ध खलबलिँदै गर्दा भारतसँग चीन रुष्ट बन्दै गएको छ। पछिल्लो समय चिनिया पक्षले भारतका 21वटा जवानलाई मारिदिएपछि भारतमा पनि खैलाबैला र तहस नहसको स्थिति सिर्जना भइसकेको छ। चिनिया सैन्य आयोगका अध्यक्ष समेत रहनुभएका सीले पिपुल्स विलियरेन्स आर्मी पियाले कुनै पनि समयमा कामका लागि तयार हुनुपर्ने भन्दै सैन्य क्षेत्रमा उच्च प्रविधि, नयाँ ज्ञान, इन्टरनेट प्रयोगको क्षमता राख्न पनि आदेश दिनुभएको चिनिया सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। चिनिया राष्ट्रपति र चिनिया राष्ट्र सुरक्षा कानून संशोधन गरेर केन्द्रीय सैन्य आयोग सीएमसी को शक्ति विस्तार गरे लगतै सी जिनपिङको यस्तो निर्देशन सार्वजनिक भएको हो। 26 डिसेम्बरमा गरिएको संशोधनमा 1 जनवरीदेखि लागू भइसकेको छ। यससँगै सीएमसी को भूमिका बढेको छ भने सैन्य नीति बनाउने लगायतका कामहरू गर्दै आएको स्टेट काउन्सिलको भनाइ रहेको र कमी ठूलो भूमिका रहेको बताइएको छ। पछिल्लो समय चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना पूर्ण रूपमा सेनाहरूलाई युद्धका लागि तयारी रहन ठूलो रूपमा निर्देशन दिनुभएको हो। विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरस कोभिड-19 सँग लडिरहेको विश्वलाई नै चुनौती दिँदै दक्षिण चिनिया सागरमा पनि अमेरिकाको बढ्दो चासोलाई मध्यनजर गर्दै उनले युद्धका लागि आफ्ना सैन्यहरूलाई युद्धका लागि तयारी रहन निर्देशन दिनुभएको। चिनिया सैन्य आयोग समेत रहेका सीले सैन्य क्षमता चम्काउनका लागि अग्रस्त संघर्ष र घर्षण उपयोग गर्नै पर्नेमा जोड दिनुभएको छ। पिपुल लिबरेन्स आर्मी पियाले कुनै पनि समयमा कामका लागि तयार हुनुपर्ने भन्दै सैन्य क्षेत्रमा उच्च प्रविधि, नयाँ ज्ञान, इन्टरनेटको प्रयोग समेत राख्न आदेश दिनुभएको हो। केन्द्रीय सैन्य आयोग सीएमसी को शक्ति विस्तारका लागि चिनिया राष्ट्रपति सुरक्षा कानून संशोधन गरिएको छ। 26 डिसेम्बरमा गरिएको संशोधनमा 1 जनवरीदेखि लागू भइसकेको हो। यो सँगै सीएमसी को भूमिका बढेको बताइएको छ भने सैन्य नीति बनाउने लगायतका कामहरू गर्दै आएको स्टेट काउन्सिलको भूमिका कमजोर भएको बताइएको छ। देश तथा विदेशमा रहेको राष्ट्रिय हितको रक्षाका कानूनको प्रयोग हुनेछ। यो संशोधनसँगै अब सीएमसीले सेना सम्बन्धी निर्णय लिन सम्पूर्ण शक्ति प्रयोग गर्ने अधिकार पाउनेछ। साउथ चाइना मर्निङ पोस्टका अनुसार सशस्त्र बललाई समेत तैनाथ गर्ने आधार तय गर्नका लागि पहिलो पटक विकास हित र विकास हित सहितको सुरक्षा जस्ता शब्दावली थपिएको छ। 2 वर्षको विचार विमर्शपछि नेशनल पिपुल कांग्रेसले 26 डिसेम्बरमा कानून संशोधन गरेको हो, जस अन्तर्गत 3वटा पुराना धारा हटाइएको छ भने 6वटा नयाँ धारा थपिएको छ। चिनिया सेना विश्वको शक्तिशाली सेनाहरूमध्ये एक मानिन्छ। चीनले पछिल्लो वर्षहरूमा आफ्नो सैनिक खर्च बढाउँदै लगेको छ। चिनिया सेनामा 20,35,000 सक्रिय सैनिक रहेका छन् भने यस्तै 5,10,000 रिजर्भ सेना रहेका छन्। चीन विश्वमा सबैभन्दा धेरै सक्रिय सैनिक भएको देश हो। चीनपछि अमेरिका सेनामा
रुसी सेनामा 10 लाख सक्रिय सेना रहेका छन् भने भारतमा भने तिनीहरूभन्दा केही पछि परेको बताइएको छ। दर्शक तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेपाल र चीन बीचको पछिल्लो कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको प्रतिनिधि मण्डल द्विपक्षीयको सम्बन्ध अझै बलियो बनाउने कुरा भइरहेको छ। नेकपा भित्रको विभाजन मिलाउनका लागि चिनिया राष्ट्रपति मण्डल नेपाल आएको भए पनि चीनले स्पष्ट रूपमा त्यो कुरा खुलाएको थिएन। पछिल्लो समय भारत र चीन बीच भइरहेको द्विपक्षीय सम्बन्ध टुट्न खोजेपछि चीन युद्धका लागि तयार रहेको रक्षा मन्त्रीले समेत बताइसकेका छन्। भारतप्रति देखाइरहेको नकारात्मक दृष्टिकोण र भारतले नेपालप्रति देखाइरहेको नकारात्मक दृष्टिकोणको परिपूर्ति गर्नुपर्ने भन्दै सी जिनपिङले यस्तो सन्देश समेत नेकपालाई बुझाएर गएका थिए। बिहिबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनिङले मन्त्रालयका सबै कुराहरू नेपालका राजनीतिक दलबीच भएको भेटघाटमा समेत दुई देशबीचको आपसी हक र हित सम्बन्धी सुदृढीकरणको बारेमा थप जानकारी भएको बताइएको छ। कम्युनिस्ट पार्टी नेपाल भ्रमण आएको बेला भारतमा अत्यन्त मात्रामा खैला बैला समेत भएको हो। पछिल्लो समय चीनले भारतलाई ठाडो चेतावनी दिँदै गर्दा भारत आतंकित बनिरहेको छ। चीनले आफ्ना तोप ट्याङ्क जस्ता विभिन्न हात हतियार आफ्ना सीमावर्ती क्षेत्रमा तैनात गरिसकेपछि भारत भने आफै आत्तिसकेको छ। पछिल्लो समय नेपालको कालापानी हडपेको भारतले लिपुलेख लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो खनेपछि चीनले पनि ठाडो नजरले नेपालप्रति नहेर्न आक्रोशको व्यक्त गरेको थियो। पछिल्लो समय चिनिया गतिविधि नेपालमा बढेपछि भारतमा भने छुट्टै खालको आशंका पैदा भएको छ। चीनले नेपालसँग मिलेर केही हामीलाई पछाडि पार्ने हो कि भन्ने भारतमा विज्ञहरूले सुझाव समेत दिँदै आएका छन्। चिनिया पक्षले आफ्ना आणविक हात हतियार उपयुक्त स्थानमा परिचालन गरिसकेको चिनिया पत्रिकाले खबर छापेको छ। उक्त पत्रिकामा अनुसार जस्तोसुकै अवस्थामा पनि युद्धको तयारी हुन सक्ने र अमेरिका र भारतसँग विशेष गरी युद्धको लागि तयारी रहन आफ्ना सेनालाई निर्देशन समेत दिएको बताइएको छ। पछिल्लो समय अमेरिका र भारतसँग चीन रुष्ट बन्दै गएको छ। दिन प्रतिदिनको हेपाहा प्रवृत्ति सहिरहेको चीनले अब आफ्नै युद्धका लागि तयारी रहन आफ्ना सैनिकहरूलाई निर्देशन दिएको विज्ञहरूले सुझाव दिएका छन्। दर्शकबिन तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार।